रहनु सक्नुपर्ने हुन्छ। जस्तो तृप्ति भन्नाले हामी भोज भतेरमा गयौँ अथवा हामीले कसैलाई खान बोलायौँ भने त्यो खाँदाखेरि खाएपछि भोजमा खाएपछि अथवा निमन्त्रणामा खाएपछि हामी तृप्त हुन्छौँ। आज बडो बडो मजाले खाइयो, एकदम पेटन्न भयो, एकदम सन्तुष्टि मिल्यो, खुब मजा आयो। अब यस्तोलाई हामी तृप्ति को अर्थले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यो मनुष्य जीवनमा हामीले यो जीवनबाट आफू तृप्त भएर अथवा हैरानीबाट होइन कि आनन्दै आनन्दले, कुनै झ्याउरूपबाट होइन कि बडो सुखीपूर्वक खुसीपूर्वक आनन्दै आनन्दले हाम्रो समय हामीले बिताउन सक्यौँ भने त्यो हाम्रो पुरा सफलता हुन्छ। त्यसको लागि हामीले गर्नु नै पर्ने हुन्छ। यसको लागि केही आधारहरू छन्। ती आधारहरूको बारेमा वर्णन गर्छु। सर्वप्रथम त के भने, यो प्रारब्ध अथवा दैवको नियमलाई हामीले राम्ररी जान्नै पर्ने हुन्छ। दैव भनेको दैवबाट जो आफूलाई प्राप्त हुन्छ, दैव भनेको प्रारब्ध, प्रारब्धबाट हामीलाई जे प्राप्त हुन्छ त्यसमा हामी सन्तुष्ट रहनै पर्छ। अर्थात् हामीलाई दुःखै दुःख प्राप्त छ कि यति बेला, अथवा सुखै सुख प्राप्त छ कि यति बेला, किनभने दुईवटामा एउटा त हामीसँग छ, या त दुःखै दुःखले अनुभव भइराखेको छ, या सुखै सुखले अनुभव भइराखेको छ, या दुःख वा सुख मिश्रित रूपले अनुभव भइराखेको छ। यस्तो अवस्था त हामी सबैको अवस्था छ। अब यसको कारण के भन्दाखेरि, यो समयभन्दा पहिले यही जीवनभित्र अथवा यो जीवनभन्दा पहिले यदि हामीले पहिलाको जीवनलाई मान्छौँ भने त्यो पहिलाको जीवनले नै अहिले वर्तमानलाई सञ्चालन गरेको हुन्छ। मानौँ हामी यदि प्रारब्धलाई मान्दैनौँ, यही जीवनलाई मात्रै मान्छौँ भने पनि हामीले सुरुबाट अहिलेसम्म के गर्दै आएका छौँ, के गऱ्यौँ, त्यसको नै वर्तमानमा हामीले फल पाइरहने हो। जो वर्तमानमा हामीलाई सुख अथवा दुःख छ, अथवा हामीलाई आपद विपद छ, अथवा आनन्दै आनन्द अथवा सुखै सुखले हाम्रो जीवन बितेको छ, यसको कारण के भन्दाखेरि, यसअघि हामीले जे गरिए थियो, या पूर्वजन्ममा या यही जन्मको सुरुवातहरूमा अथवा यो समयभन्दा पहिला जे गरिए थियो त्यसैकै परिणाम हो। यो त निश्चित रूपमा सबैले स्वीकार गर्नुपर्ने नै हुन्छ। भनेपछि त प्रारब्धकै नियम लागु हुँदो रहेछ नि त। वर्तमान हामीलाई दुःख अथवा सुख जो प्राप्त भइराखेको छ त्यो त कारण त प्रारब्धै रहेछ, त्यो पनि आफ्नै कारणले रहेछ भनिकन हामी यसमा सन्तुष्ट हुनै पर्यो। तर पनि यो होइन कि वर्तमानमा आगामीमा चुपचाप लागेर बस्ने यस्तो कुरा होइन। आफ्नो कर्म आफूले जानेसम्म सकेसम्म त त्यो गर्नै पर्ने हुन्छ। आफूले जे जे राम्रो ठानिएको छ त्यो त गर्नै पर्ने हुन्छ, गर्दै आइएको पनि हुन्छ, गर्दै रहनु पर्ने पनि हुन्छ, र त्यो गरिन्छ नै। तर वर्तमानमा जे प्राप्त भएछ, या दुःखै दुःख प्राप्त भएछ, या सुखै सुख प्राप्त भएछ, या दुःख सुख प्राप्त भएछ, त्यो आफ्नै पूर्व कर्मको कारणले हो भन्ने कुरामा हामीले निष्कर्ष निकाल्नै पर्छ, निर्णय गर्नै पर्ने हुन्छ। यसरी हामीले सन्तुष्टि लिनै पर्ने हुन्छ। र भविष्यमा सुखपूर्वक रहन सकियोस् भन्ने उसले वर्तमानमा चेष्टा त्यही अनुसार गर्नुपर्ने हुन्छ। त्यसो भए वर्तमानको चेष्टाले भविष्यमा सोही अनुसारको हामीले भोग्न पाउने हुन्छौँ। जसरी यसअघि पहिला जे गरिएको थियो त्यही अनुसारै हामीले वर्तमानमा भोग्नु परिरहेको छ। यसमा हामी सन्तुष्टै रहनुपर्छ।
यस्तो स्थितिबाट पनि हामीले जो महान आत्मा हो त्यो आत्मा रूपले हामी चाहिँ नि रहिरहन सक्छौँ, किनभने आत्मा भनेको साह्रै ठुलो कुरा हो। यो आत्मामा स्वरूपतः यो आनन्दै आनन्द छ। यसमा यसलाई त यो जो आत्मा छ यसलाई त शिवस्वरूप पनि भनिन्छ, परमात्मा स्वरूप पनि भनिन्छ। आत्मालाई भनेको के हो भने यो सधैँ रहिरहने वस्तु र आफू आफ्नै उसमा रहिराखेको, आफ्नै प्रकाशमा रहिराखेको, स्वभावैले आनन्दै आनन्द, यस्तो महान स्वरूप हो आत्मा। र साँच्चै भन्ने हो भने आनन्दै आनन्दको थुप्रो, आनन्दै आनन्दको उपलब्धि हो आत्माबाट स्वरूपतः पाइने उपलब्धि। त्यसैले आत्मा साह्रै ठुलो कुरा हो। यो अमर हो, अद्वितीय हो, परिपूर्ण हो, आनन्दै आनन्द हो, दुःख र सुख हो। यस्तो जो आत्मा छ यसको यस्तो आत्माको हामीले लगातार अनुभव गरिरहन सक्ने हुन्छौँ, जसबाट हाम्रो जीवन, यो मनुष्य जीवन तृप्त भएर, सन्तुष्ट भएर, आनन्दै आनन्दले रहिरहन सम्भव हुन्छ। किनकि हामीले प्रारब्ध अथवा दैवको नियम जानेर, दैव भनेको के भने देवताले हामीले जे पहिला गरेका छौँ गरेअनुसार दैवले हामीलाई दिनुहुन्छ, त्यसमा घटीबढी हुँदैन। जस्तो हामीले मानव चाहिँ नि ब्याङ्कमा पैसा छ भने हामीले पाइने हो, यदि छैन भने त पाइँदैन नि। त्यस्तै दैवले त के भने हामीले राम्रो गरेका छौँ भने त्यही अनुसार दिने हो दैवले, अब नराम्रो गरे त्यसैको फल भोग्नुपर्ने हो। त्यस कारणले दैवले आफ्नो तर्फबाट दिने त होइन नि। जस्तो ब्याङ्कले कसैलाई ल भनेर त पैसा त दिन्न नि, जसले राखेको छ उसलाई दिन्छ, जसले राखेको छैन उसलाई दिन्न। त्यस्तै दैवलाई दोष दिने ठाउँ छैन यहाँ, किनभने दैव भनेको त के भने हाम्रो पूर्वकर्म अनुसार उहाँले फल दिने हो। त्यसैले दैवको नियम अर्थात् प्रारब्धको नियम जानेपछि हाम्रो मन निश्चिन्त हुनसक्छ, अडिन सक्छ, स्थिर हुनसक्छ र हामीले आत्माको अनुभव गरिरहन सक्छौँ। तर आ काम कर्तव्य आफ्नो ठाउँमा छ, त्यो गरि नै रहनु पर्ने हुन्छ, यसलाई अन्यथा लिन हुँदैन। किनकि पहिला हामीले राम्रो गरिएको थियो भने हामीले वर्तमानमा सुखै सुख पाउँछौँ, होइन हामीले पहिला ठकठक गरिया थियो, यताउता गरिया थियो भने त्यसको फल हामीले दुःखले भोगिरहनु परेको छ। किनभने यो अप्ठ्यारो असफलता पाउनुबाट दुःखको अनुभव हुन्छ। सुखको अनुभवलाई हामीले जे हातमा जे हात हाल्यौँ, जे काम सुरु गऱ्यौँ त्यो सफलता मिल्छ, यसरी सुख हामीले पाउँछौँ। यो सब प्रारब्धको खेल हो जुन दैवले हामीहरूलाई दिनुहुन्छ, यसरी हामी निश्चिन्त भएर आफ्नो स्वरूप आत्माको अनुभव गरिरहन सक्ने हुन्छौँ। र अर्को कुरा के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा, यो सदा सुख शान्तिको लागि हाम्रो मन चाहिँ एकदम स्वस्थ हुनुपर्छ, हाम्रो इन्द्रियहरू स्वस्थ हुनुपर्छ, कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू एकदम स्वस्थ हुनुपर्छ। र इन्द्रियलाई हामीले जितेर रहेको हुनुपर्छ, इन्द्रियले हामीलाई जित्यो भने फेरि अप्ठ्यारोमा पार्छ। अब जे देख्यो त्यसैको पछि लाग्ने, जे राम्रो छ त्यसैको पछि लाग्ने, जहाँ सुगन्ध छ त्यसैको पछि लाग्ने, अब यस्तो भयो भने इन्द्रियहरूले हामीलाई लतार्छन्, घिसार्छन्। अब घिसार्दाखेरि त हामीलाई दुःखैको अनुभव हुन्छ नि। त्यसैले इन्द्रिय जित अर्थात् इन्द्रियलाई जितेर हामी रहनुपर्छ, र मनलाई हामीले सधैँ स्वस्थ राख्नुपर्छ, सधैँ सकारात्मक, सधैँ राम्रो भावना, ठुलो भावना, उदार भावना, दूरदर्शी भावना, क्षमाको भावना, दयाको भावना, सत्यको भावना, यस्तो चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अर्थात् आत्माको भावना रूपले हामी रहिरहनु पर्ने हुन्छ। यसरी चाहिँ नि आफ्ना इन्द्रियहरू, आफ्नो मन बुद्धि जो छ यी चाहिँ एकदम सफा हुनुपर्छ हाम्रो। यसरी भयो भनेदेखि हामी तृप्त भएर रहन सक्छौँ, हर हमेसा हामी आनन्दले रहिरहन सक्छौँ। र अर्को बुझ्नुपर्ने कुरा के हुन्छ भने सधैँ आनन्दको लागि
आफूले गर्दा गर्दै पनि, आफूले चेष्टा गर्दा गर्दै पनि जो कुरा हामीलाई प्राप्त हुन सकिरहेको छैन, अर्थात् जो कुरा अप्राप्त छ, प्राप्त भएको छैन, तर हामीले प्राप्त गर्न सकेका छैनौँ, कोसिस गर्दा गर्दै पनि प्राप्त गर्न सकेका छैनौँ भने त्यसमा हामी सन्तुष्ट रहनै पर्छ। त्यसमा हामीले चाहिँ नि खिन्नता गर्न हुँदै हुँदैन, किनभने गरिएको थियो आफ्नो भागमा रहेनछ, पाइएन, गरिया त हो नि तर रहेनछ आफ्नो भागमा, सन्तुष्ट हुनै पर्यो, यद्यपि गर्ने कामलाई यथावत दिनु पर्यो। र अर्को कुरा के छ भने आफूले गर्दा गर्दै, सङ्ग्रह गर्दा गर्दै, व्यवस्था मिलाउँदा मिलाउँदै कुनै चाहिँ नाश हुन गयो, टुटेर गयो, छुटेर गयो, त्यसमा हामी चाहिँ नि खिन्नता हुनुहुन्न, त्यसमा हामी शोक गर्न चाहिँ नि हुन्न, किनभने छुट्नु थियो छुट्यो, अवधि त्यत्तिकै थियो सिद्धियो, लेखा लहना त्यही थियो सिद्धियो, अवधि त्यति थियो सिद्धियो, यो रूपबाट हामी शोकमा डुब्न चाहिँ नि हुँदैन। अर्थात् के भने जो कुरा हामीलाई अप्राप्त छ, जो प्राप्त छैन, त्यसमा हामी लागि पर्न हुँदैन। र अर्को कुरा जो नाश भएर गइराखेको छ त्यसमा शोकमा डुब्नु पनि हुँदैन, किनभने हामीले त जीवनमा तृप्त भएर रहनु छ नि त, हामी त आत्मा रूपले परिपूर्ण रूपले आनन्दै आनन्दमा रहनु छ नि त, किनभने संसारमा व्यवहारमा जो कुरा हुनु नै छ त्यो त हुन्छ हुन्छ, त्यो जति गरे पनि त्यसमा तलमाथि त हुँदै हुन्छ, किनकि त्यही भोग्न हामी आएका छौँ, जुन भोग्न आएका छौँ त्यो त भोग्नै पर्ने हुन्छ, त्यसमा हामी तलमाथि त गर्न सक्दै सक्दैनौँ। त्यसैले अप्राप्त चिजमा लागि नपर्ने र प्राप्तमा नोक्सान भए पनि त्यसमा शोक नगर्ने, तर आफ्नो सावधानी, कर्तव्य, काम आदि जो छ नित्य नैमित्तिक त्यो चाहिँ नि गरिराखेकै हुनुपर्छ। र यसको साथसाथै हामीले के भने यसरी हामीले लियौँ भने, यस्तो धारणा हामीहरू बनाइरह्यौँ भने, अर्थात् के धारणा भन्दाखेरि दैव प्रारब्धको नियमअनुसार हामी रह्यौँ भने हाम्रो सन्तुष्टि मिल्न सक्छ, हामीलाई तृप्ति मिल्न सक्छ आफ्नो स्वरूपबाट, र हामीले चाहिँ मनलाई स्वस्थ राख्न सक्यौँ, अप्राप्तमा हामी चाहिँ नि पछि पछि लागेनौँ, अथवा भएको नाशमा पनि हामी शोकमा डुब्न लागेनौँ, यस्तो स्थिति हामीले बनायौँ भने हामीहरूलाई सधैँ हामी तृप्त रहेर, हामी सन्तुष्ट रहेर, हामी चाहिँ नि आफ्नो स्वरूपानन्दबाट, अर्थात् आत्मा स्वरूपबाट आनन्दै आनन्दमा रहिरहन सक्ने हुन्छौँ, यसरी हाम्रो जीवन सफल हुन्छ। यो आजको प्रसङ्ग अब यही सन्दर्भमा विशेष वर्णन भोलि नयाँ रूपमा, दिग्विजयको रूपमा, विजय डिमडिमको रूपमा, अर्थात् सफलताको प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।